Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. ओम श्री साई राम। हाम्रो सबै मिडियाको साथीहरूलाई सिक्किम अर्गनाइजेसनको तर्फबाट साई राम। आज हामी जुन चाहिँ प्रोग्राम सिक्किमभरि गर्न गइरहेको छौँ त्यो प्रोग्राम के भन्दाखेरि मनसुन प्रिपेयर्डनेस प्रोग्राम अथवा सेवा र श्री सत्य साई सेवा अर्गनाइजेसनको एउटा कार्यक्रमभित्र पर्ने। अनि यो श्री सत्य साई सेवा अर्गनाइजेसनभित्र 3-4वटा शाखा छ। त्यसमा एउटा डिजास्टर म्यानेजमेन्टको पनि एउटा सेल छ। हाम्रोमा 600 भन्दा बेसी मेम्बरहरू ट्रेन मेम्बरहरू छ। जहाँ जहाँ डिजास्टर हुन्छ त्यहाँ हामी गएर रेस्क्यु गर्ने रिलिफ गर्ने गरेको छौँ। र आज यही डिजास्टर म्यानेजमेन्ट प्रोग्रामको अन्तर्गत चाहिँ एउटा प्रिपेयर्डनेस मनसुन अगाडि, कारण यो मनसुन सिक्किमको जति पनि डिजास्टर हुन्छ एउटै मात्रै रिजन छ सिक्किममा, त्यो मनसुनको रेन हो। मैले यस्तै सिक्किममा हाम्रो चिफ सेक्रेटरी साहब, हाम्रो मिनिस्टर साहब ल्यान्ड रेभेन्यू उहाँ हुनुहुन्थ्यो। अनि अल डिपार्टमेन्ट एनडीआरएफ, एसडीआरएफ, आइटिबिपी, आर्मी अनि अल डिपार्टमेन्टको हेड अफ उहाँहरूसँग बस्दा पनि यो कुरा राखेको थिएँ। हाम्रो सिक्किममा एउटै मात्रै रिजन छ डिजास्टर हुने, त्यो चाहिँ एउटा मनसुनको रेन हो। र त्यो हुनु अगाडि एउटा जहिले पनि प्रिपेयर्डनेस हुनुपर्छ भन्दाखेरि हामी जहिले पनि बिफोर मनसुन चाहिँ नाली र यो ड्रेनेजहरू सिस्टमहरू चाहिँ हामी क्लियर गर्ने गर्छौँ, जसमा कि पानी स्ट्याग्नेसन नभएर त्यसले ड्यामेज नहोस्। र एउटा सत्यसाई अर्गनाइजेसनको कार्यभित्र पर्ने डिजास्टर म्यानेजमेन्ट सेलभित्र हामी आज काम गर्न गइरहेको छौँ। आज जुलाई 12 तारिक। र यो चाहिँ सिक्किममा हाम्रो 6वटा डिस्ट्रिक्ट छ। अर्गनाइजेसनली अफिसियली 4टा भए पनि हामीले 6वटा बनाएका छौँ। एउटा गान्तोक डिस्ट्रिक्ट, एउटा सिङताम डिस्ट्रिक्ट, एउटा रङ्गली डिस्ट्रिक्ट, नाम्ची डिस्ट्रिक्ट, राबङ्ला डिस्ट्रिक्ट अनि दरामदिन डिस्ट्रिक्ट, प्लस एउटा जोन पनि बनाएका छौँ। गेजिङलाई एउटा जोनल डिस्ट्रिक्ट बनाएका छौँ। गर्दाखेरि हाम्रो 6वटा डिस्ट्रिक्टभित्रमा 37वटा चाहिँ समिति छ। अनि 30वटा समिति, एउटा समितिभित्र 5वटा 6वटा मण्डली भएको हुन्छ, भिलेजहरू। र त्यस्तो मण्डलीहरू चाहिँ अल ओभर सिक्किम चाहिँ हाम्रो लगभग 160वटा मण्डली छ। आज 160वटा मण्डलीको साई भक्तहरू हाम्रोमा सिक्किममा साई भक्त कति छ भन्दाखेरि रेजिस्टर मेम्बरहरू हाम्रोमा सायद लगभग 2 लाखको लगभग छ, क्रस छ। त्यो चाहिँ रेजिस्टर मात्रै, अनि अनरेजिस्टर्ड अझै धेरै छन्। र जम्मै निस्केर आज चाहिँ यो प्रोग्राममा भाग लिइरहेको छन्। सायद जम्मै त निस्केन होला, आज कतिवटा पानीले पनि दुःख भयो, र पनि 15,000देखि बेसी हाम्रो मेम्बर्सहरू आज फिल्डमा बसेर निस्केर काम गरिरहेको छ। ड्रेनेज सिस्टम, यस कार्यक्रममा ड्रेनेज क्लिनिङ मात्रै होइन, आज चाहिँ कतिवटा ठाउँमा प्लान्टेसन पनि भइरहेको छ। प्लान्टेसन अर्को कुरा छ। अनि अघि हामीले लाइभ हेर्दै थियौँ, कतिवटा ठाउँमा चाहिँ बुढाबुढीको घरहरू चुने भएछ, झुप्री जस्तो पनि रहेछ कतिवटा ठाउँमा। उनीहरूको घरलाई मर्मत गर्ने काम भइरहेको छ। हस्पिटलको नालीहरू ड्रेनेजहरू सफा भइरहेको छ। कतिवटा गुम्पामा हाम्रो मेम्बरहरूले काम गरिरहेको छ। गुम्पाको वरिपरि अहिले जुन चाहिँ यो बर्खामा झार उम्रेर जम्मै नालीहरू, प्रायः नालीमा झार उम्लेको हामीले पायौँ, अहिले जुन हेऱ्यौँ हामीले। र त्यो जम्मै आज क्लिन भएर गरेको छ, क्लिन गर्दैछ मेम्बरहरूले। र कतिवटा ठाउँमा चाहिँ यो प्लान्टेसन ड्राइभ पनि भइरहेको छ। र यसरी सिक्किमभरि सायदै मेरो विचारमा 100देखि बेसी पोइन्टहरूमा, स्पटहरूमा यो काम भइरहेको छ। र हामी एउटा सिक्किमवासी, एउटा राम्रो असल नागरिक हेतुको कारणले राज्यमा जति पनि यो कुरोहरूलाई ध्यानमा राखेर गर्नुपर्ने कार्यक्रमहरू हामी यो साई सङ्गठनको मार्फतबाट, कारण यो साई सङ्गठन यस्तो हो, श्री सत्य साई सेवा सङ्गठन नामै यसको सेवा सङ्गठन छ। र हाम्रो सायद प्राय नै हामी जति पनि कार्यक्रमहरू गरिरहेका छौँ
केवल हाम्रो सेवा कार्यक्रम मात्रै भइरहन्छ, सोसियल एक्टिभिटिज मात्रै भएर गइरहेको हुन्छ। सँगसँगै हाम्रो आध्यात्मिक डेभलपमेन्टको लागि, विकासको लागि पनि हामी काम गरिरहेको हुन्छौँ। र यसरी यस्तो कार्यक्रमहरू लास्ट इयर पनि हामीले एउटा बृहत रूपमा गरेको थियौँ। यस्तो कन्ट्रोल रुम एमजिओ मार्गमा राखेको थियौँ, तर यसपालिको कोभिडको कारणले गर्दा त्यहाँ पर्मिसन नहुँदा हामीले यहीँ नै सेटअप गऱ्यौँ। पानी परिरहेको थियो बिहान, तर पनि हाम्रो काम स्टार्ट भयो। हाम्रो एउटा सङ्गठनको एउटा डिसिप्लिन छ, प्रोग्राम गर्दाखेरि एउटा टाइममा स्टार्ट गर्छौँ अनि एउटा टाइममा एन्ड गर्छौँ र 3 पल्ट ओमकारमको साथमा 10 बजी एक्ज्याक्टली स्टार्ट गऱ्यौँ। अब हामी 2 बजीसम्म काम गर्नेछौँ। 2 बजी हाम्रो लोकासम्म समस्त लोका सुकिन भएर भनेर हामी अन्त्य गर्छौँ र यो 4 घन्टा हामीले अलरेडी कमिट गरिसकेका छौँ कि हामी यो जति पनि ड्रेनेजहरू छ हामी सफा गर्छौँ भनेर। यसमा हामीसँग कतिजना अरू एनजिओजहरू पनि जोडिन आएको छ, उहाँहरूले पनि आएर काम गरेको देख्दाखेरि जोडिएको छ। जस्तो यहाँ अहिले भाजरामा हाम्रो ड्राइभर एसोसिएसनको उहाँ साथीहरू अनि अन्य संस्थाको साथीहरू पनि उहाँहरू पनि हामीसँग जोडेर काम गरिरहेछ। यसरी नै अन्य जग्गामा पनि उहाँहरूले जोडेर हामीसँग आएर मिसेर सेवा गर्नु भइरहेको छ। र यो जुन चाहिँ कार्यक्रम छ, अब यो कोभिडको कारणले 1-2वटा ठाउँमा जस्तो रङ्गलीमा हामीले विथड्र गऱ्यौँ, कारण कन्टेनमेन्ट एरिया भएकोले गर्दाखेरि हामीले रङ्गलीलाई चाहिँ गर्नै पनि पर्यो, त्यो हामीले त्यहाँ विथड्र गऱ्यौँ। नत्र भने चाहिँ सिक्किमको हरेक क्षेत्रमा हाम्रो आज ड्रेनेज क्लिनिङ, प्लान्टेसन ड्राइभ अनि कतिजनाको घरहरू बनाउने कार्यक्रमहरू भइरहेको छ। र यो कोभिडको क्राइसिसमा एउटा कुरो जुन एउटा सरकारको नियम छ, सोसियल डिस्टेन्स बस्ने अनि मास्क लगाउने भन्ने कुरो, त्यो टोटली हामीले मेन्टेन गरेको छौँ। अनि 6वटै डिस्ट्रिक्टमा हामीले एसडिएम साहबहरूकोबाट, प्रत्येकको एसडिएम साहबकोबाट हामीले यो पर्मिसन निकालेर काम गरेको छौँ। उहाँहरूले पनि यसरी नै हामीलाई अर्डर दिनुभएको छ, सोसियल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर काम गर्ने। त्यो त हामी एउटा जिम्मेवारी नागरिक भएर हुनाको नाताले हामीले त्यो काम गरिरहेको छौँ। र यो कोभिडमा हाम्रो अर्गनाइजेसनले यसरी समाजलाई के दिइरहेको छ भन्दाखेरि तपाईँलाई एउटा सानो जानकारी दिउँ। श्री सत्य साई सेवा अर्गनाइजेसनले हाम्रो सेन्टर छ पुट्टपर्ती, त्यहाँबाट हिजो अस्ति मात्र यो सरकारलाई के योगदान दियो त यो सङ्गठनले भन्दाखेरि सायद यो कुरो अरूमा आएको छैन, तर बाहिर पेपरमा आइरहेकै छ। सायदै 30 करोडभन्दा बेसी अहिलेसम्म देशलाई यो सङ्गठनले सहयोग पुर्याएको छ। 5 करोड अस्ति हाम्रो आन्ध्र गभर्मेन्टलाई 5 करोड रुपियाँ चेक हाम्रो सम्माननीय प्रेसिडेन्ट साहबलाई उहाँ दियो। अनि पुट्टपर्तीमा एउटा जुन चाहिँ सुपर स्पेसियालिटी हस्पिटल छ, जो फ्री अफ कस्ट हार्टको सर्जरी हुन्छ त्यहाँ, त्यो हस्पिटललाई 1 करोड 80 लाख रुपियाँ लागत लगाएर क्वारेन्टाइन सेन्टर बनाउनु भयो। अनि यस्तो पिपी किटहरूदेखि लिएर त्यहाँदेखि एउटा अमृत कलश छ हाम्रोमा, एउटा प्रोभिजन छ। एउटा अमृत कलश भनेको 15 केजी चामल, 1 केजी दाल, 1 केजी आँटा, 2 गर्दाखेरि झन्डै 25 केजीको जस्तो तेलहरू जम्मै एभ्रिथिङ हुन्छ त्यो प्याकेजमा अमृत कलश भनिन्छ। त्यस्तो चाहिँ हरेक स्टेटमा कति लाख टन हाम्रोमा छ है, हामी डेली अपडेट हुन्छ हाम्रो। र कम्युनिटी किचन चलाइरहेको छ। अरू यहाँ त हाम्रोमा त्यति साह्रो लेबरहरूको त्यस्तो भएन, गभर्मेन्टले प्राय गरे। र हामीले यहाँ के गर्नु सक्यौँ भन्दाखेरि हाम्रो सिक्किममा चाहिँ जस्तै सम्माननीय मुख्यमन्त्रीलाई हामीले 1,51,000 रुपियाँको एउटा मुख्यमन्त्री रिलिफ फन्डमा हामीले चेक दिन सक्यौँ। त्यसको बावजुद हामीले पनि अमृत कलश, त्यहाँदेखि यो मास्कहरू कतिवटा ठाउँमा वितरण गर्यौँ बस्तीमा। झन्डै 2-2.5 लाखको लागतमा हामीले सायद सिक्किममा पनि अलिकति त्यतिको हामीले दिन सक्षम भयौँ। र अलटुगेदर भारतभरिको भ्यालुएसन गरेर हेर्दाखेरि चाहिँ 30 करोडदेखि देशलाई यस सङ्गठनले सहयोग पुर्याएको
हाम्रोमा आँकडा छ। र यसरी एउटा श्री सत्य साई सेवा सङ्गठनले गरिएको कार्यक्रममा एउटा टोटली सेवा, सेल्फलेस सर्भिस, निस्वार्थ सेवाले हामीले समाजलाई काम गर्ने गर्छौँ। र हाम्रोमा अर्को कुरो छ एउटा एम्बुलेन्स। यो कोभिडको क्राइसिसमा एम्बुलेन्स हामीले राखेको छौँ। र यो कोभिडको अस्ति लकडाउन पिरियडमा यति साह्रो हाम्रो बिमारीहरू जाति भए तर घर जाने उयो नै छैन, गाडी छैन। कतिजना त यस्तो पनि रहेछ कि जो चाहिँ तेल पनि हाल्नु नसक्ने स्थिति, त्यस्तो पनि गरिब व्यक्तिहरू पनि रहेछ। यो हाम्रोमा एउटा एम्बुलेन्स सेवा भन्ने छ। लास्ट इयर हामीले हाम्रो गभर्नर साहबकोबाट एउटा ओपनिङ गराएको थियौँ र हामी चलाइरहेको छौँ। र त्यसको सेवा धेरै भयो हाम्रो। कतिजनालाई त एकदमै निस्वार्थ रूपले निःशुल्क उहाँलाई घर पुर्याइयो, कारण उहाँहरूको स्थिति नै त्यस्तो थियो। र यो चलिरहेको छ, त्यस्तो कार्यक्रमहरू भइरहेको छ। मिनिस्टर साहब, हामी यस्तै यो जुन मिटिङ हुँदा मैले लकडाउनले हामीले काम गर्नु सकेको छैन भन्दाखेरि चिफ सेक्रेटरी साहबले अब त रिल्याक्सेसन भयो, तपाईँहरू काम गर्नु सक्नुहुन्छ, तर सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् र मास्क लाउनुहोस्। अनि ल्यान्ड रेभेन्यू मिनिस्टर, डिजास्टर म्यानेजमेन्टको मिनिस्टर साहब हुनुहुन्थ्यो कुङ्गा निमा सर, उहाँले तपाईँहरू गर्नुहोस्, तपाईँको कामहरू त एकदम उहाँले धेरै एप्रिसिएट गर्नुभयो। हामी धेरै साई सङ्गठनको काम धेरै देखेको छौँ, निस्वार्थ रूपमा काम गर्नुहुन्छ, समाजको लागि गर्नुहुन्छ भन्नुभयो। र त्यसमा हामी यो 12 तारिक हामी एउटा फिक्स गर्छौँ डेट, कारण बिफोर यो मनसुन चाहिँ हामीले इमिडिएटली यो क्लियर गरिहाल्नुपर्छ भन्ने हुँदा चाहिँ हामीले एउटा पर्मिसन जस्तो पायौँ त्यो मिटिङमा। र बिचमा हामी गयौँ मिनिस्टर साहबकोमा, यत्रो प्रोग्राम हुन्छ र विटनेसको लागि आइदिनुहोस् भनेर एउटा इन्भिटेसन जस्तो लिएर गएको थियौँ। सेक्रेटरी साहबलाई बोलाएको थियौँ, ल्यान्ड रेभेन्यू सेक्रेटरी साहबलाई। उहाँ दुईजनाले आउँछु भनेको थियो। पछाडि चाहिँ के भयो भने कुङ्गा निमा सर, उहाँ चाहिँ उहाँको कतिवटा प्रोग्राम रहेछ, त्यसले गर्दाखेरि उहाँ आउनु भएन। र अरुण सर के मिनिस्टर हुनुहुन्छ, युडिएसडी मिनिस्टर, उहाँ कन्सर्न भएकोले गर्दाखेरि उहाँ पनि जाँदा चाहिँ उहाँ एकदम सहज आउनु भयो, स्वीकार गर्नुभयो। र उहाँले एकछिनको लागि विटनेसको लागि आउनुभएको। र अघि मात्र यो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट पनि जोइन्ट डाइरेक्टरहरू उहाँहरू आउनुभएको थियो, 2 जना आउनुभएको थियो। उहाँहरू आएर 1 घन्टा जस्तो बसेर जानुभयो। र उहाँहरूलाई हाम्रो तर्फबाट सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। एउटा सोसियल काममा उहाँले पनि आफ्नो समय निकालेर यो विटनेस भएकोमा उहाँलाई हामी सङ्गठनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। मैले अघि भनिहालेँ, एरिया त हाम्रोमा 160वटा मण्डली छ टोटल होल सिक्किममा छ्याप्पै कि। र त्यो 160वटामा सेलेक्टेड हामीले होमवर्क अस्ति गरिसकेको छौँ, कुन जग्गामा ब्लकेज छ, कहाँ झार उम्लेको छ, कुन नाली क्लियर छैन, अस्ति होमवर्क गरिसकेर सेलेक्ट भइसकेपछि मोर देन 100 स्पटहरूमा काम भइरहेको छ। र 14,000 देखि 15,000 साइड हुनसक्छ हाम्रो। यसको आँकडा चाहिँ भोलि पर्सि मात्रै आउँछ टोटल, तर पनि मिनिमम चाहिँ त्यति हुन्छ। लास्ट इयर हामीले 18,000 साइड तपाईँहरू आउनु भएको थियो होला। लास्ट इयर एउटा मेगा सेवा नै यसरी गरेको थियौँ, त्यसमा पनि 18,000 प्लस मेम्बरहरूले काम गरेका थिए। श्री सत्य साई सेवा सङ्गठनको कार्यक्रम चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो मन्थली हो। यो हाम्रो यो चाहिँ एउटा मेगा सेवा प्रिपेयर्डनेस चाहिँ मनसुन अगाडि प्रिपेयर्डनेस मात्रै हो, एउटा यसलाई मासमा गरेको। तर हाम्रो रेगुलर एक्टिभिटी चाहिँ जुन दिन छुट्टी हुन्छ त्यो दिन हाम्रो सेवा हुन्छ। भन्नु मतलब तपाईँले आइतबार भेट्नुहुन्छ, जति पनि होलिडेज हुन्छ, श्री सत्य साई अर्गनाइजेसनको मेम्बरहरू चाहिँ छुट्टीको दिन चाहिँ केही न केही प्रोग्राममा समाजको सोसियल एक्टिभिटिजमा लागेको हुन्छ। कारण हाम्रो एनुअल प्रोग्राम अलरेडी बनिसकेको हुन्छ। टोटल झन्डै यसपालि सायद 82वटा डेज थियो होला हाम्रोमा छुट्टी। यदि त्यो जम्मै शनिबार चाहिँ छुट्टी दिएको भए 152वटा थियो। अनि तर
दुईवटा चाहिँ काट्दाखेरि सेकेन्ड स्याटरडे लास्ट स्याटरडे मात्रै राख्दैछ, सायद 82वटा चाहिँ छुट्टी छ। र त्यो छुट्टीमा हाम्रो अलरेडी प्रत्येक मण्डलीले एनुअल प्लान गर्छ, अनि प्रत्येक छुट्टी त हाम्रोमा फुर्सदै हुँदैन। अनि एभ्री सन्डे हाम्रो नानीहरू, बाल विकासको नानीहरू 9 इयर्स कोर्स हुन्छ। त्यो 9 इयर्स कोर्स हुन्छ, उनीहरूलाई चाहिँ मोरल भ्यालुज, ह्युमन भ्यालुज है, स्पिरिचुअल अवेरनेसको लागि, डेभलपमेन्टको लागि प्रोग्राम एभ्री सन्डे पढाउने गर्छ। कसले पढाउँछ भन्दाखेरि हाम्रो जति पनि घरआमाहरू हुन्छ अनि हाम्रो सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ निस्वार्थ, कुनै स्यालेरी बिना। अनि त्यस्तो नानीहरू कति छ भन्दा अहिले घरि चाहिँ 7,000 प्लस नानीहरू चाहिँ पढिरहेकै छ। र एभ्री इयर 200-300 नानीहरू पास आउट भएर गइबस्छ, एभ्री इयर जोइन पनि भइबस्छ, पास आउट भएर गइरहेको हुन्छ। र यो 9 वर्ष नानी पढिसकेपछि 3वटा ग्रुप छ, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप, थर्ड ग्रुप। फर्स्ट ग्रुपमा 3वटा इयर हुन्छ, सेकेन्ड ग्रुपमा 3वटा इयर हुन्छ, थर्ड ग्रुपमा 3वटा इयर हुन्छ। 9 वर्ष नानीहरू पढिसकेपछि ती नानीहरूलाई सनातन शिक्षाको, ह्युमन भ्यालुजको, मानव मूल्यको कुराहरू सबै अवगत गराइसकेपछि सायदै त्यो नानीहरू यति राम्रो देशको एउटा सक्षम राम्रो नागरिक भएर निस्केर जान्छ। अनि ती नानीहरू कहिले पनि कुबाटोमा कहिले हामी भेटेको छैनौँ। अनि ती नानीहरूको अब क्यारेक्टर र अरू नानीहरूको क्यारेक्टरसँग जजाउनु हुने माने आकाश र पातालको फरक पर्छ, त्यस्तो हुन्छ। मनसुन प्रिपेयर्डनेसलाई यो यस्तै अहिले मतलब इमिडिएट अरू पनि के प्लान हुन्छ, जस्तो अहिले चाहिँ झोडा नाला सफा गर्नु, यस्तै अरू पनि के योजना छ? यदि कहीँ डिजास्टर भयो भने सायद अहिलेसम्म हामी कोही ठाउँ त हामी फर्स्टमा पुगेको छौँ। हाम्रो डिजास्टर मेम्बरहरू छ, वेल ट्रेन मेम्बरहरू 600 जना प्लस छ है। यही अर्गनाइजेसनभित्र एउटा सेल छ, अघि मैले भने डिजास्टरको सेल छ, त्यसमा 600 जना। यो हाम्रो ड्रेस हो यो, अदरवाइज हाम्रो साई अर्गनाइजेसन चाहिँ व्हाइट एन्ड व्हाइट हो र डिजास्टर म्यानेजमेन्टको चाहिँ ड्रेस यो हो। र यसमा उहाँहरूको आफ्नै काम छ, कहीँ पनि केही भइहाल्यो अथवा फायर हेजर्ड भयो भने हामी पुगिहाल्छौँ। तर अब रेस्क्यु गर्नु सक्यौँ भने टाइममा पुग्यौँ भने रेस्क्यु गर्छौँ, भएन भने रिलिफ हामी गर्छौँ। अनि अहिलेसम्मको रेकर्डमा हामीले इच एन्ड एभ्री जसको घर जलेर गए हामीले संस्थाबाट 1 लाख रुपियाँ प्लस कोहीलाई प्लस पनि भएको छ, प्लस अरू सपोर्टहरू पनि गर्ने गरेको छौँ। तर नभनेको पनि 80,000देखि माथि 1 लाखहरू हामी दिन्छौँ। कारण त्यो चाहिँ कहाँबाट दिन्छौँ भन्दा हाम्रो यस्तो एउटा अर्गनाइजेसनको पछाडि ब्याकअप छ। अर्गनाइजेसन सानो एनाउन्समेन्ट भएपछि कसैले 100, 200, 500, 1000 रुपियाँ दिएर पैसा एकैचोटि उठ्छ, त्यो हामी दिन्छौँ। अनि डिजास्टर हुँदाखेरि हामी लास्ट इयर सायद चुङजुङमा तपाईँले सुन्नुभयो होला, ठुलो डिजास्टर भएको थियो। 76वटा घर टोटली त्यहाँ सिफ्ट भएको थियो। त्यहाँ हामी इमिडिएटली पुगेको थियौँ, हाम्रै आफ्नै सबै चिजहरू लिएर 15-20वटा 2000 लिटर ट्याङ्क लिएर गएको थियौँ, फ्री अफ कस्ट बाँड्यौँ। 50वटा हामीले ठुलो कोइल पाइप लगेर गएको थियौँ। अनि त्यो 2 दिनभित्रमा हामीले त्यहाँको त्यत्रो त्यो जुन चाहिँ ड्रिङ्किङ वाटर टोटली ड्यामेज भएको थियो सेटअप गरेको छौँ हाम्रो मेम्बरहरूले। त्यसरी यस्तो त अब धेरै कति माने पहिला एकखेप ठुलो एउटा भुइँचालो आएको थियो 2011मा, हाम्रो मेम्बरहरू 1 हप्ता माथि सक्यौँ होइन, लिङ्गामा ढुकै बसेर त्यहाँ काम गरेको थियौँ। कारण हामीलाई त्यहीँ पठायो गभर्मेन्टले है, बेस क्याम्पमा। नेपालमा हामी जान्छौँ, हामी यहाँ मात्रै होइन आउट अफ स्टेट पनि। लास्ट इयर मात्रै हामी आसामको धुब्रीमा गएको थियौँ, 60 जनाको मेम्बर गएको थियौँ। यहीँ छ मेम्बरहरू, वहीँ मेम्बरहरू हो। अनि झन्डै हाम्रोमा राहतको सामान मात्रै 11-12 लाखको हामीले सामान लिएर गएको थियौँ र 4 दिन सायद बस्यौँ होला। त्यो गाउँमा पसेर ब्लिचिङ गर्ने हाम्रो सबै त्यो मेसिनहरू थियो, ब्लिचिङ लाउने, फिनाइल लाउने, यो रिलिफ मेटेरियल दिने। एउटा रिलिफ मेटेरियलमा झन्डै 20-25 केजीको प्याकेज हामीले त्यस्तो बाँडेको थियौँ। साडी मात्रै हामीले 1030वटा साडी मात्रै बाँडेको थियौँ नयाँ।
त्यो साडी कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रो एउटा सिस्टम छ। हामी एनाउन्स गरिसकेपछि एकजनाले दुईजनाले दिने गर्छ। अनि गान्तोक बजारमा हाम्रै कोही धेरैजना त्यस्तो माने मारुवाडी उहाँहरू हुनुहुन्छ, एकदमै 2-3टा साडीहरू नयाँ नयाँ दिन्छ। त्यसो गर्दा गर्दा 1000 भन्दा बेसी साडीहरू। अनि जुन हामी चिज लिएर गयौँ र हाम्रो जुन एउटा डिसिप्लिन छ, श्री सत्य साई सेवा अर्गनाइजेसनको एउटा डिसिप्लिन छ, सिस्टम छ। त्यो डिसिप्लिन र सिस्टमदेखि हामी कहिले भागेर काम गर्दैनौँ। त्यो भित्र हामी काम गर्छौँ। भगवान् श्री सत्य साई बाबाको जुन एउटा गाइडलाइन छ, त्यो देख्दाखेरि आसाम गभर्मेन्टको मान्छेहरू पनि सायद 2 दिन चाहिँ च्यानलमा त्यही चिज मात्रै चल्यो भनेर भन्ने छ। मसँग एकजना त्यहाँको टप रिपोर्टर आउनुभएको थियो, पुनमजी। सायद आसाम गभर्मेन्टमा फर्स्ट टाइम होला यस्तो रिलिफ र एथिकल डिसिप्लिनमा काम भएको भनेर भन्ने कुरा गर्नुहुँदै थियो। र 2 दिन चाहिँ च्यानलमा चाहिँ त्यही चिज मात्रै चल्यो भनेर। हजुर, हामी जाँदाखेरि प्याकेज गर्छौँ। मेडिकल हुन्छ त्यसमा, है, मेडिकल पनि थियो। डिजास्टर म्यानेजमेन्ट सेलभित्र हाम्रो एउटा मेडिकल टिम पनि छ। सँगसँगै हामीसँगै त्यो रेस्क्यु जाँदा कोही के भने मेडिकल डक्टरहरू पनि छ हामीसँग। तर हामी सबै गभर्मेन्टको इम्प्लोइज पनि छौँ, है। डक्टरहरू पनि कतिजना गभर्मेन्ट इम्प्लोइज छ, सिस्टरहरू छ हामीसँग। यसरी काम हुन्छ।